नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवालमा नारायण अवस्थीको हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा र लम्कीबाट लम्की एफएमबाट पनि हामीलाई तपाईहरुले सुन्दै आइराख्नु भएको छ। नागरिक सवालमा दिनहु विविध विषयमा विविध प्रसङ्गमा कुराकानी गर्ने गर्दछौँ। समसामयिक, राजनीतिक, आर्थिक, व्यावसायिक, सामाजिक क्षेत्रका विविध प्रसङ्गहरूमा हामीले संवाद गर्ने गर्दछौँ बिहान 7:30 देखि 8:30सम्म। र आज मैले साउदीबाट फर्किएर धनगढीमा झन्डै करोडको लगानीमा लाउन्ज बार सञ्चालन गर्नको लागि तयारी, आज नै उहाँको चाहिँ ओपनिङको कार्यक्रम रहेको छ। एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्ट को सञ्चालक प्रेम बहादुर बुढा छेत्रीसँग मैले कुराकानी गर्नेछु। साउदी अरबमा 7 वर्ष काम गरेका उहाँले धनगढीमा एभरेस्ट ब्याङ्कको पछाडि एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्टको आज समुद्घाटन गर्दै हुनुहुन्छ। धनगढी महानगरपालिका वार्ड नम्बर 3 विशालनगरका उहाँले 1 करोड 10 लाखको लगानीमा एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्ट सञ्चालनमा ल्याउँदैछन् र आज फागुन 28 गते विधिवत सो लाउन्ज बारको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र उहाँसँग मैले व्यावसायिक कुराहरू, 7 वर्षको विदेश बसाइ र विदेश बसाइको क्रममा कुन कुराले उहाँलाई चाहिँ स्वदेशमै काम गर्नुपर्छ, रोजगारी गर्नुपर्छ भन्ने कुराले प्रेरित गर्यो भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। विदेशबाट फर्किएर स्वदेशमा लगानी गर्न कतिको सहज छ, नेपालमा काम गर्नु र विदेशमा काम गर्नुको भिन्नता के छ, त्यसैगरी व्यवसाय सञ्चालन गर्नको लागि के कुराको चाहिँ ज्ञान, सिप अथवा दक्षता आवश्यक पर्दछ र नेपालमा ठुलो लगानी गरेर व्यवसाय गर्न चाहिँ कस्तो किसिमको सहयोग, साथ, समर्थन अथवा कस्तो किसिमको वातावरण चाहिन्छ भनेर मैले उहाँसँग कुराकानी गर्नेछु। उहाँ आउँदै हुनुहुन्छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि उहाँलाई स्टुडियोमै मैले निम्त्याएको छु, कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नु भने व्यवसाय कसरी गर्ने, व्यवसाय एउटा युवाले गर्नुपर्दाखेरिका विविध पक्षहरू, उहाँका अनुभव र अनुभूतिहरूलाई समेट्नेछु र खास गरेर विदेशबाट फर्केर स्वदेशमा लगानी गर्ने र व्यवसाय सञ्चालन गर्ने, जसले गर्दाखेरि आफू पनि उद्यमशील हुने र सँगसँगै केही व्यक्तिहरूलाई रोजगारी पनि दिन सक्ने एउटा माहौलको सिर्जना भएको छ। कोरोना पछि युवाहरूले विदेशबाट घर फर्केर स्वदेशमै केही गर्नुपर्छ भनेर लगानी गरिराखेको अवस्था छ। करोडौँको लगानीमा धनगढीमै पनि नयाँ रेस्टुरेन्टहरू, नयाँ पसल व्यवसायहरू चाहिँ सञ्चालनमा आएका छन्, जुन एक किसिमले सुखद कुरा हो। किनभने विदेशमा पसिना बगाउनु भन्दा पनि विदेश गएर विदेशमा सिकेको सिप र श्रमलाई स्वदेशमै खर्च गर्नु, त्यहाँबाट चाहिँ कमाएर ल्याएको पुँजीलाई पनि स्वदेशमै लगानी गर्दाखेरि पक्कै पनि यसले नेपाली अर्थतन्त्रलाई यसले चाहिँ बल पुर्याउँछ। साथसाथै स्वदेशमा रोजगारीका अवसरहरू पनि सिर्जना गर्छ र लगानीको वातावरण पनि बन्छ भन्ने हेतुले यस्ता सकारात्मक पाटोहरूलाई पनि हामीले संवादको विषयवस्तु बनाउने गरेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि साउदीबाट फर्किएर धनगढीमा 1 करोडको लगानीमा एलिनाज लाउन्ज एन्ड रेस्टुरेन्ट सञ्चालन आजबाट उहाँको चाहिँ उद्घाटन हुँदैछ। प्रेम बहादुर बुढा छेत्री स्टुडियोमा आउनुभएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु र तपाईँहरूका प्रश्नहरू पनि केही छन् भने 8:15 पछि 091-410-216 फोन गर्नको लागि म श्रोताहरूलाई अनुरोध गर्दछु। प्रेमजी, नागरिक सवालमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ 7 वर्ष के अरे साउदीमा बस्नुभएको रहेछ, कहिले फर्किनु भएको? म फर्केको अहिले 1 महिना भयो। भनेपछि यो
साउदीमै हुने बेला तपाईँलाई लागिसकेको थियो कि घर फर्केर धनगढी फर्केर अब चाहिँ त्यही व्यवसाय गर्नुपर्छ भनेर सोचेर आउनुभयो कि यता आइसकेपछि तपाईँको? होइन सर, यो मेरो काम चाहिँ लकडाउनभन्दा अगाडि नै प्रोसेसमा थियो होइन। उतै म बस्दा चाहिँ यहाँ चाहिँ प्रोसेसिङ भइरहेको थियो यो काम चाहिँ। अब म आइसकेपछि चाहिँ केही कामहरू मागेको थियो होइन। अहिले आएर चाहिँ मैले कम्प्लिट गरेँ। अब आज चाहिँ ओपनिङ हुँदैछ। मैले पहिल्यै सोचिसकेको थिएँ किनकि गर्नुपर्छ। म त्यही लाइनमा भएको कारणले गर्दा पनि मलाई चाहिँ यो समात्न चाहिँ इजी हुन्छ। यो लाइनमा छिर्दा चाहिँ इजी हुन्छ भन्दा चाहिँ मैले यो लाइन समातेको हो, होटल लाइन चाहिँ। 7 वर्ष साउदीमा हुँदाखेरि रेस्टुरेन्ट लाइनमै? हजुर, रेस्टुरेन्ट लाइनमै हो म पनि। क्याटरिङ लाइनमा थिएँ र हाम्रो विभिन्न ब्रान्चहरू भएको कारणले गर्दा एउटै मालिकको चाहिँ 2-4वटा कम्पनीहरू थियो। उहाँहरूको रेस्टुरेन्ट पनि थियो, क्याटरिङ पनि थियो। त्यो भएर त्यहाँको नलेज चाहिँ मैले यो सम्बन्धी पढेको चाहिँ छैन होइन। जस्तै होटल म्यानेजमेन्ट सम्बन्धी पढेको छैन। म त्यहाँ गएँ, त्यो काम सिक्ने अवसर पाएँ, हेर्ने अवसर पाएँ। मलाई चाहिँ यही काम इजी लाग्यो, राम्रो लाग्यो। 7 वर्षको दौरानमा तपाईँले यो घर फर्किने बेला आएको थियो कि सुरुदेखि अब यो मेन्टालिटी बनेको थियो घरमा गएर चाहिँ? होइन, म यो 3-4 वर्षपछि चाहिँ मैले केही न केही गर्नुपर्छ। किनभने साउदी अरब अरूको देशमा बसेर कति दुःख गर्नु होइन, कति पसिना बगाउनु, बरु त्योभन्दा आफ्नै देशमा केही गरौँ भन्ने चाहिँ मलाई पहिल्यै लागेको थियो। त्यही पनि त्यो लाग्दा पनि 6-7 वर्ष बितिहाल्यो। होइन भने त म 2-3 वर्षमै फर्केर केही गर्ने प्लान हो। तर अब त्यसको लागि त पैसा पनि चाहियो होइन। त्यो कारणले गर्दा अलि 7 वर्ष बसियो। 23 वर्षको हुँदा जानुभयो? हजुर। 30 वर्षमा फर्किनु। अब यो युवा वयलाई चाहिँ एउटा उत्पादनशील क्षेत्रमा रोजगारी सिर्जना गर्ने, व्यवसाय गर्ने यो उपयुक्त समय व्यवसाय गर्नको लागि? उपयुक्त समय 30 वर्षकोमा व्यवसाय गर्दा राम्रै हुन्छ। जे कुरा तपाईँले देख्नु भएको छ, सिक्नु भएको छ, त्यसैमा त सजिलो होला? त्यसैमा सजिलो हुन्छ। त्यसैलाई युटिलाइज गर्नु राम्रो कुरो हो। आफूले जानेको काम नजानेको भन्दा पनि। आज उद्घाटन छ एलिनास? हजुर, आज 11 बजेतिर उद्घाटन छ। यो लगानी चाहिँ 1 करोड 10 लाख भएको रहेछ तपाईँ? अलि बढी नै भएको छ सर, अलि बढी नै भएको छ। किनभने त्यो ठाउँ भनेको हामीले त्यो क्रिएट गरेको, त्यो बनाएको नमुना हो, त्यो स्याम्पल हो। त्यो हामीले ल्यान्ड मात्र भाडामा लिएको हो, अरू सबै हामीले बनाएको। लगभग करिब 1 कट्टाभन्दा बढी होला त्यो ठाउँ चाहिँ, एरिया चाहिँ। अरू सबै बनाएको छ। अहिले धनगढीमा धेरै यसो यो लाउन्ज बारहरू, रेस्टुरेन्टहरू चाहिँ खुलिराखेको अवस्था छ। हजुर, एकदमै। यसले पनि तपाईँहरूलाई अझ थप हौसला प्रदान गरेको होला, किनभने मान्छे फरक स्वाद, फरक वातावरण खोज्छ। त्यो त खोज्छ सर, खोज्छ। कस्टमरले त फरक नै खोज्छ। कस्टमरले अरूको भन्दा फरक नै खोज्छ। एलिनास लाउन्ज एन्ड रेस्टुरेन्ट एभरेस्ट ब्याङ्कको पछाडि छ। एभरेस्ट ब्याङ्कको तपाईँको एटिएमदेखि 10 मिटर भित्र छ। हजुर, 10 मिटर भित्र छ। राम्रो छ वातावरण, शान्त पनि छ। शान्त पनि छ सर। मेन रोडमै नभएको कारणले गर्दा शान्त छ। यता चाहिँ पाउने तपाईँहरूको सर्भिस के खास छ तपाईँहरूको? यसमा हाम्रो सबैभन्दा खास चाहिँ हाम्रो बिरयानी, दम बिरयानी छ हामीसँग होइन। त्यसमा बिरयानीमा पनि तपाईँ दम बिरयानी? हजुर, दम बिरयानी भन्छ। तपाईँले नर्मल बिरयानी खानुहुन्छ यतातिर भने त्यो स्टिम राइसले चाहिँ माथिबाट कलर हालेर हल्का घिउ हालेर चाहिँ चिकन करी बनेको चिकन करीलाई चाहिँ 1 पिस चिकन हालेर दिने हो। तर दम भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो बाफमा पकाएको हुन्छ, बाफमै बनाएको हुन्छ र त्यसलाई एकदम प्याक गरेको हुन्छ। त्यसको टेस्टै फरक हुन्छ। त्यसलाई चाहिँ हामी दम बिरयानी भन्छौँ। ओरिजिनल टेस्ट खानु छ बिरयानीको भने तपाईँले दम बिरयानी खानुपर्ने हुन्छ। बिरयानीमा पनि 3-4वटा हुन्छ। तपाईँको इन्डियनमा पनि तपाईँको हैदराबादी बिरयानी हुन्छ, अनि लखनऊमा पनि बिरयानी हुन्छ, बम्बे बिरयानी हुन्छ। हामीसँग 3-4 क्वालिटीको बिरयानी छ। पाकिस्तान, अफगानिस्तान अथवा अरबतिर यो हामीले टेलिभिजनमा पनि हेर्ने गरेको बिरयानी, त्यो धेरै ठुलो भाँडामा पकाएर चाहिँ त्यो सर्भ गर्ने, सर्भिस गर्ने, त्यही हो। त्यो टाइपको हो। तर इन्डियामा पनि थुप्रो छन् बिरयानी लभरहरू, थुप्रो खान्छन् मान्छेहरू। बिरयानी चाहिँ इन्डियामा पनि चल्छ। नेपालमा मात्र अलिकता चलेको छैन बिरयानी। त्यति मान्छेले टेस्ट मन नपराएर पनि होला, किनभने यहाँको बिरयानी त्यस्तो टाइपको हुँदैन। तपाईँले बन्ने यो दम बिरयानी भनेको फरक स्वाद दिन्छ यसले? यसले फरक स्वाद दिन्छ सर। हामीसँग दम बिरयानी, अनि अर्को चाहिँ हामीसँग एक्स्ट्रा के छ भने पिज्जा, फायर पिज्जा छ।
फायर पिज्जा भन्नाले फायर पिज्जा भन्नाले अब अहिले जति पनि पिज्जा तपाईँले सुदूरपश्चिममा खाइराख्नु भएको छ त्यो सबै माइक्रोवेभभित्र बनाएको पिज्जा माइक्रो ओभनभित्र इलेक्ट्रिसिटीबाट चाहिँ बनाएको पिज्जा हो होइन। हामी चाहिँ आगोमा बनाउने हाम्रो पिज्जामा त्यो डिफ्रेन्ट छ। हामी चाहिँ फायर पिज्जा आगोभित्र बनाउने भट्टीभित्र चाहिँ त्यो भट्टी हामीले बनाएका छौँ। अनि यो बिरयानी पनि त्यसरी नै आगोमै हो? बिरयानी त चुलोमै बन्छ, इलेक्ट्रिसिटीबाट बन्छ बिरयानी होइन। तर अरूको बिरयानी भन्दा हाम्रो एक्स्ट्रा टेस्टी हुन्छ, डिलिसियस हुन्छ होइन। अब पिज्जा पनि अरूको भन्दा बेटर हुन्छ हजुर, किनभने हाम्रो फायर यसका साथसाथै तपाईँहरूकोमा अरू चाहिँ के छ? अरू मोमो पनि तपाईँले बेग्लै टेस्ट पाउनुहुन्छ। हामीसँग मोमो पनि 1-2 भेराइटी नयाँ हाम्रो सेफले चाहिँ हाल्नु भएको छ होइन। अब थकाली सेटहरू पनि हामीसँग छ। थकाली सेट खानाको पनि लाउन्ज बार भनेपछि तपाईँले त्यहाँ त्यो स्पेसली फाइन डाइनिङ हो, तपाईँ फ्यामिली ल्याएर खान सक्नुहुन्छ। यो लाउन्ज बार नामै पनि अब धनगढीमा यो लाउन्ज बार भनेर सम्भवतः नयाँ हो हजुर। लाउन्ज भनेपछि मान्छेले के सम्झिन्छ भने बार भनेपछि एउटा डान्स गर्ने हो कि भन्ने पनि सम्झिन्छ। तर यो डान्स गर्नको लागि होइन, तपाईँहरू फ्यामिली ल्याएर चाहिँ आरामले खान सक्नुहुन्छ होइन। त्यहाँ स्मोकिङ जोनहरू अलग्गै छन् हामीले बनाइदिएको, भित्रतिर स्मोकिङ गर्न पाउँदैन। तपाईँले आफ्नो फ्यामिली ल्याएर परिवार ल्याएर आएर चाहिँ खाना खान सक्नुहुन्छ। त्यो फाइन डाइनिङ हो। र कहिलेकाहीँ कुनै इभेन्टहरूमा चाहिँ हामी सिङ्गरहरू बोलाएर हल्का कहिलेकाहीँ चाहिँ त्यस्तो इभेन्टहरू हुन्छ होइन। जस्तै आज ओपनिङमा भइरहेछ, 2जना सिङ्गर आउँदै हुनुहुन्छ काठमाडौँबाट आजै। भोलि पनि त्यो कन्टिन्यू छ 2 दिन चाहिँ 28 र 29मा। त्यही भएर 28 र 29 चाहिँ हामीले ग्रान्ड ओपनिङ भनेर राखेको हो। अनि त्यसपछि चाहिँ कहिलेकाहीँ इभेन्टहरूमा फेस्टिभलहरूमा हिन्दूको अब ठुलो फेस्टिभल दसैँ भयो, तिहार भयो, अब चाडपर्वहरू हजुर नयाँ वर्षमा भयो, त्यस्तोमा चाहिँ कहिलेकाहीँ इभेन्टहरू गरिन्छ होइन। भने हामी स्पेसली फाइन डाइनिङ नै हो। तपाईँहरू आफ्नो फ्यामिली ल्याएर चाहिँ एकदमै राम्रो वातावरणमा चाहिँ होइन सुखका साथ बसेर चाहिँ स्पेसली हाम्रो के छ भने हाइजिन राम्रो छ। किनभने त्यो भित्रतिर रोडको हल्ला खल्ला पनि छैन। तपाईँलाई सफा सुग्घर र एकदमै टेस्टी फुड एम्बी फुड खानु छ भने एलिना सम्झे हुन्छ। एउटा चाहिँ के हुन्छ भने यतातिर सुरुमा त सफा नै हुन्छ, तर बिस्तारै गर्दै जाँदाखेरि त्यो अलिकति सरसफाइमा ध्यान नदिने भनेर गुनासो गरिन्छ होइन सर। कुराहरूमा त तपाईँहरूले पक्कै पनि ध्यान दिनु होइन। एलिनाजमा चाहिँ तपाईँको क्वालिटी क्वान्टिटी र हाइजिन त्यसलाई चाहिँ कहिले पनि कम्प्रोमाइज हुँदैन। त्यो हामी गर्दैन कहिले पनि। त्यो क्वालिटीमा क्वालिटी क्वान्टिटी हाइजिन यो 3टा कुरोलाई चाहिँ। अनि तपाईँको प्राइस पनि रिजनेबल छ होइन। तपाईँले अरू ठाउँमा खाने भन्दा केही कमै छ हाम्रो प्राइस पनि, त्यति हाई पनि छैन। आज त ओपनिङ, आज र भोलि ओपनिङ छ। आज त स्पेसल केही अफर स्पेसल अफर आज अब हाम्रो म्यानेजर साहबलाई सोध्नुपर्ने हुन्छ। उहाँ तारादत्त जोशी हाम्रो मेरै भाइ हो, आफ्नै भाइ हो उहाँ हुनुहुन्छ। अब उहाँले के डिसाइड गर्नुभएको छ भने हिजो खै अलि हल्का डिस्काउन्ट चाहिँ दिनुपर्छ होला भन्ने हो। त्यसै पनि हाम्रो प्राइस कमै छ सर। हाम्रो अरूको मेनुमा हेर्नुहुन्छ भने र हाम्रो म कसैलाई दाँजिरहेको छैन कुनै अरू होटलहरूलाई होइन। तर अरूको भन्दा चाहिँ हाम्रो मेनुमा एकदमै कम छ, लेस छ, प्राइस कमै छ। त्यसमा पनि हामी डिस्काउन्ट दिन्छौँ। कसरी कस्टमरलाई चाहिँ हामीले सेटिस्फ्याक्सन दिने हो त्यो हामी गर्छौँ। कतिजना स्टाफ हुनुहुन्छ? स्टाफ अहिले हामीसँग लगभग 8 जना छ। 8 जना छ। अनि हजुर 8 जना चाहिँ हाम्रो पर्मानेन्ट हो, फ्रम मर्निङ टु इभिनिङसम्म। अनि अब अहिले ओपनिङको लागि भनेर 7 जना बाहिरबाट फेरि वेटरहरू चाहिँ एचएम पढ्दै गरेको भाइहरू चाहिँ हामीले हायर गरेका छौँ आजको लागि चाहिँ, आज र भोलिको लागि। त्यसपछि हामीसँग 7-8 जना चाहिँ पर्मानेन्ट हुन्छन् र फुल्ली प्रोफेसनल स्टाफहरू मात्र छ हामीसँग। त्यो खोज्ने प्रयास हामीले गरेका छौँ। हामीसँग सबै त्यही क्षेत्रमा कहीँ न कहीँ इन्भल्भ भएको त्यही छ। र अर्को कुरो के छ भने खुसी कुरो हामीसँग सेफ जुन छ, सेफ चाहिँ एकदमै एक्सपिरियन्स सेफ हो होइन। विगत 15 वर्षदेखि तपाईँको होटल लाइनमै काम गरेको मान्छे र यी सानातिना ढाबाहरूमा तपाईँको सानोतिनो होटलहरूमा होइन ठुल्ठुलो स्टार होटलहरूमा काम गरेको मान्छे। उसको एक्सपिरियन्स तपाईँको साउदी अरबमा पनि 1-2 वर्ष काम गरेको थियो भाइले। अनि तपाईँको अब ठुल्ठुलो होटल भन्नाले सोल्टी होटल भयो नेपालको होइन, सिद्धार्थ होटल भयो, अनि तपाईँको नेपालगञ्जको 3 तारे सिग्नेट होटल भयो। यस्ता होटलहरूमा काम गरेको भाइ छ हामीसँग एउटा सेफ चाहिँ। उसँग लामो अनुभव छ 15 वर्षको खानाको बारेमा। जस्तो यो होटल क्षेत्रमै काम गर्ने जनशक्तिको अभाव त छैन होला नि आजकल त हाम्रोतिर? गाह्रो त गाह्रै नै छ सर। अब कुकहरू पाउनु चाहिँ अलिक गाह्रै नै छ।
यो क्षेत्रमा चाहिँ लागेपछि चाहिँ कुकहरू पाउनु चाहिँ गाह्रो नै छ। त्यो चाहिँ मेरो आफ्नै मान्छे भएर मैले सजिलै पाएको हो। नभएपछि गाह्रो नै छ, नभए गाह्रो नै छ। किनभने त्यसलाई ल्याउन पनि साह्रै गाह्रो परेको, उसलाई नछोडेर होटलले। अहिले रिसेन्टली सिद्धार्थमा काम गरिरहेको थियो, उसको उसलाई छोड्नै मानिरहेको थिएन। त्यही पनि मैले अब पहिलेदेखि भनेको हुनाले आइदिएको अहिले त। एउटा अब यो हामीहरूको बानी लुखुर चाहिँ विदेशतिर जाने, तर यस्तो सिपहरू चाहिँ नसिक्ने छ। जस्तो कुकमै पनि तपाईँले ल्याएको अब भन्न मिल्छ भने हजुर उहाँलाई कति तपाईँले मासिक तलब दिने गरिकन सम्झौता गरेर ल्याउनु भएको छ? अहिले मासिक तलब त अहिले तोकेको छैन सर, किनभने ऊ कुक भनेको कुक नभनौँ, सेफ हो हाम्रो लागि चाहिँ, सेफ हो होइन, मास्टर सेफ। सेफ पनि होइन, मास्टर सेफ। सेफहरूको पनि सेफ, किनभने उसले तपाईँको कलेजहरूमा गएर पढाउँछ भने क्या, पढाउने पनि हो, सिकाउने पनि हो, मास्टर सेफ हो भनेको। तलबको कुरो अहिलेसम्म भएको छैन। यति दिनै पर्ने हो भने 50,000 भन्दा माथि दिनुपर्ने हुन्छ। भएको चाहिँ छैन तलबको कुरो होइन, अब किन झुटो बोल्नु। यति दिनै पर्ने हो भने मैले 50,000 भन्दा माथि दिनुपर्ने हुन्छ पर मन्थ। त्योभन्दा कम त छैन, त्योभन्दा छैन कम। भनेपछि त्यो क्षेत्रमा लाग्न प्रेरित हुन् भनेर पनि मैले यो प्रश्न गरेको तपाईँलाई। किनभने सरासर गयो, 8-10 वर्ष बस्यो विदेशमा, फेरि चाहिँ अब स्वदेशमा आएर त्यो पैसा खर्च भइसकेका हुन्छ मान्छेहरू। त्यो त हुन्छ। फेरि चाहिँ के गर्ने भनेर मान्छेहरू अब यता न उताको भएको हुन्छ नि। कम्तीमा उमेर छँदै हामीले सिक्यो भने यो क्षेत्रमा सम्भावना छ नि। सम्भावना छ, आफूले जानेको कुरो, सिकेको कुरो युटिलाइज गर्न मिल्यो, राम्रो हो त्यो कुरो। तपाईँले गर्न सक्नुहुन्छ होइन। विदेशमा बसेर के गर्नुहुन्छ त्यो धेरै। अब आफूले जानेको सिकेर यहाँ आएर चाहिँ थोरै पैसामा थोरै लगानी पनि गर्न सकिन्छ। ठुलो कुरो। एलिनाज लाउन्ज एन्ड रेस्टुरेन्टमा खाना पनि पाउँछ, पिज्जा पाउँछ, त्यसपछि बिरयानी पाउँछ। यो बिरयानी भने मासु नभएको पनि हुन्छ? बिरयानी दुई तिन टाइपको हुन्छ। तपाईँको मटन बिरयानी पनि हुन्छ, चिकन बिरयानी पनि हुन्छ, तपाईँको फिस बिरयानी पनि हुन्छ, अनि भेजिटेरियनको लागि चाहिँ भेजिटेबल बिरयानी। तपाईँकोमा तिनटै बन्छ। किनभने हामीसँग अलरेडी म्यारिनेट गरेर सबै राखेको हुन्छ। तपाईँले त्यसको लागि अलि टाइम चाहिँ लाग्छ, 15-20 मिनट, आधा घन्टा लाग्छ। त्यो हामी पहिले हाम्रो तपाईँको स्टाफहरूले पहिले भनिदिनेछन् कस्टमरलाई चाहिँ यति टाइम लाग्छ सर भनेर। होइन भने तपाईँलाई अगाडि नै चाहियो भने आधा घन्टा अगाडि फोन गर्दा हुन्छ, तपाईँ आउँदा रेडी हुन्छ बिरयानी चाहिँ। र मटका बिरयानी हो फेरि हाम्रो बनानी, त्यो ठुलो हन्डीमा भाँडोमा ठुलो पटमा बनाउने बिरयानी होइन, हाम्रो चाहिँ मटकामा बनाउने बिरयानी। मटका भनेको त्यो पानीको सानो माटोको भाँडा सरेर पानी हुन्छ। माटोको भाँडामा जुन हाम्रो पानी खाने चलन थियो पहिला, चिसो हुन्छ भनेर गाउँघरमा, त्यसमा बनाउनु। त्यसमा अझै बढी टेस्ट आउँछ र हाइजेनिक पनि राम्रो, त्यसमा चाहिँ हाइजेनिकको हिसाबले पनि राम्रो हुन्छ, हेल्दी पनि। यो जस्तो यसको तपाईँहरूको यसमा प्रयोग हुने चामलका कुराहरू, जे सामग्रीहरू प्रयोग हुन्छ नि, हजुर, मसलाहरू होला बिरयानीमा, त्यो तपाईँको के छ, स्वदेशमै उपलब्ध हुन्छ या मगाउनु पर्छ? यो यस्तो छ सर, अब हाम्रो यो सेफ भनेको अब 5 स्टार होटलमा काम गरेको मान्छे, 5 स्टार होटलमा तपाईँको बाहिरदेखि सप्लाई हुन्छ सबै सामानहरू होइन। हामीले खोज्न चाहिँ धौधौनै पर्यो। हामीले काठमाडौँमा पनि धेरै ठाउँ हामीले घुम्यौँ, हेऱ्यौँ। उसले भनेका सामानहरू लेखेर लिस्ट एउटा बनाएको थियो, त्यो हामीले यहाँ धनगढीमा धेरै गाह्रो तरिकाले पायौँ। यहाँ धेरै आइटमहरू यहाँ पाउँदै पाएन, हामीले काठमाडौँबाटै मगायौँ। र सेफले चाहिँ आफैले केही आइटमहरू चाहिँ नेपालगञ्जदेखि झिकायो। उसले चिनाइ परिचय भएको धेरै मान्छेहरू छन्, उहीँदेखि चाहिँ केही आइटमहरू झिकाएको, जुन यहाँ युजै हुँदैन तपाईँको धनगढीमा चाहिँ। त्यस्तो आइटमहरू पनि छ होइन, त्यस्तो इन्ग्रिडियन्ट्सहरू पनि छ जुन हामीले थाहै छैन। मलाई त्यो सम्बन्धी नलेज छैन, त्यो मसलाहरू सम्बन्धी। उसले चाहिँ नेपालगञ्जदेखि फोन गरेर यहाँ झिकाएको। बिस्तारै धनगढीमा पनि त्यो व्यवसाय बिस्तारै त्यो पनि हाम्रो चाहिँ यो यस्तो रेस्टुरेन्टहरू, यस्तो लाउन्जहरू बन्दै गयो भनेपछि त त्यो एउटा पाउन सक्छ पछि इन्ग्रिडियन्टहरू जो चाहिँ मसलाहरू, सामग्रीहरू प्रयोग हुन्छ, त्यसको एउटा व्यवसाय गर्ने मान्छे पनि तयार होला। यो पनि फाइदा त्यो पनि हुन्छ। किनभने यहाँ धेरै होटलहरू, ठुल्ठुलो होटलहरूमा पनि तपाईँको यस्तो मसलाहरू जुन हाम्रो सेफले चाहिँ जुन मसलाहरू भनेको छ त्यो मसलाहरू नपाउने रहेछ क्या, युज नगर्ने रहेछन्। त्यस्तो स्पाइसहरू हालेर हामी बनाउँछौँ। हेल्दी हुन्छ हाम्रो फुड, हाइजेनिक हुन्छ हाम्रो फुड, टेस्टी हुन्छ हाम्रो फुड, र सबैले खान सक्ने हुन्छ। तलदेखि सर्भिसको कुरा, सर्भिस पनि दुरुस्त एकदमै सुरुदेखि नै एकदमै क्लिन हुन्छ सर हाम्रो फुड चाहिँ। तपाईँले बसेर घुमेर खाँदा पनि हुन्छ, तपाईँलाई घिन लाग्दैन, फोहोर लाग्दैन, त्यस्तो सफा सुग्घर खाना हुन्छ हाम्रो चाहिँ।
सपरिवार गएर लन्च डिनर अथवा अब चाहिँ यो नास्ता ब्रेकफास्ट पनि हुन्छ अहिलेसम्म ब्रेकफास्टमा तपाईँको बिहान त्यही कफी सफी हुन्छ अनि केही ब्रेकफास्टमा हुन्छ तर अहिले 2-3 दिन चाहिँ हुँदैन होला तपाईँको ओपनिङमा चाहिँ हुँदैन होला अब 2-3 दिनपछि चाहिँ ब्रेकफास्टको पनि छ बिहान एउटा के हुन्छ भने यो धेरै आइटमहरू बनाउने त्यसपछि त्यो धेरै बनाउँदाखेरि जसरी चाहिँ त्यो स्वाद टेस्ट दिनुपर्ने हो नि जुन क्वालिटी मेन्टेन गर्नुपर्ने त्यो गर्न नसक्दाखेरि कसो बेस्वादिलो लाइनमै उभिराख्नुपर्ने अब धेरै किसिमको आइटम भयो धेरै किसिमको खाना खाने जान्छ नि तपाईँले यो एलिनाज लाउन्ज एन्ड बारलाई स्पेसल बिरयानी मोमो त्यसपछि फायर पिज्जा हजुर 3टा अनि के अरे चाहिँ तपाईँको 4वटा आइटम छ खास गरेर हजुर अनि थकाली से 4 चिज खान फिक्स भएर जान्छ मान्छे त्यसलाई अर्डर अनुसार तपाईँ अर्डर अनुसार हजुर टाइम लाग्छ 15-20 मिनट आधा घन्टा कति हुन्छ टाइम लाग्छ त्यो सेफले पहिले नै तोक्छ टाइम यति टाइम लाग्छ भनेर तपाईँले पाउनु चाहिँ जतिखेर पनि पाउनु छ व्यस्त भएपछि त मान्छेले आउँदैछ हजुर आउँदैछ भने तपाईँले आधा घन्टा अगाडि कल गर्न सकियो त्यसको लागि हामी रेडी हामी एकदमै प्रिपेयर छौँ त्यसको लागि टेन्सन छैन तपाईँ हाम्रो के हुन्छ भने म्यारिनेट गरेर सबै आइटमहरू रोलिङ गरेर त्यो तपाईँको क्लिम गरेर प्याक गरेर हामीले फ्रिजमा राखेको हुन्छ जतिखेर कस्टमर आउँछ त्यतिखेर हान्ने अर्डर हान्ने त्यस्तो हुन्छ त्यो हामी त्यतिखेरै बनाउने त्यस्तो हुँदैन हाम्रो अलरेडी म्यारिनेट गरेर सबै कुराहरू तपाईँको फ्रिजमा चाहिँ एकदमै हाइजिनिक तरिकाले राखिएको हुन्छ अनि जस्तो कस्टमर आउँछ जसले जे माग्छ तपाईँको त्यसमा धेरै छन् आइटमहरू तपाईँको मेनुमा त तपाईँको 100-150 भन्दा बढी आइटमहरू छन् त्यो सबै एभाइलेबल छ आदरणीय श्रोता यहाँहरूले संवाद सुनिराख्नु भएको छ प्रेम बहादुर बुढा छेत्री हुनुहुन्छ एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्ट धनगढीको मुख्य सडक एभरेस्ट ब्याङ्क यहाँहरू सबैले देख्नु भएको छ त्यसको एटिएमबाट भित्र जाने सानो गल्ली छ 10 मिटर अगाडि 10-15 मिटर अगाडि एलिनाज लाउन्ज एन्ड बार रहेको छ र आज ओपनिङ हुँदैछ 28 गते फागुनको आज र भोलि ओपनिङको दिनमा पनि तपाईँहरू त्यहाँ गएर स्वाद र त्यहाँको चाहिँ वातावरणको पनि अनुभव र मजा लिन सक्नुहुनेछ भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ र आज र भोलि विशेष किसिमको उहाँहरूले चाहिँ छुट दिने कुराहरू पनि बताइराख्नु भएको छ दिने कुरो पनि छ र हाम्रो भोलि र आज र भोलि तपाईँको त्यहाँ प्रोग्राम पनि छ लाइभ म्युजिक पनि छ कन्सर्ट पनि छ 2 जना सिङ्गरहरू आउँदै हुनुहुन्छ हाम्रो होइन भोलि र पर्सि चाहिँ जे होस् राम्रै हुन्छ र अर्को कुरो त्यहाँ त्यति क्राउड पनि हुँदैन भोलि र पर्सि चाहिँ होला त्यसपछिका दिनहरूमा हुँदैन किनभने त्यो सबै रेसिडेन्टल एरिया हो सबै त्यहाँ तपाईँको घरहरू छ त्यो कारणले गर्दा जे होस् शान्त छ वातावरण र यहाँहरूले पनि एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्टको बिरयानीको स्वाद लिनको लागि फायर पिज्जाको स्वाद लिनको लागि आज भोलि नै गएर चाहिँ अनुभव लिन सक्नुहुनेछ त्यसपछि त तपाईँहरूका लागि उहाँहरू स्वागत गर्न तम तयार नै हुनुहुन्छ छोटो व्यापारिक विश्राममा जान्छौँ विश्रामपछि पुनः म उहाँसँग संवाद गर्नेछु अब व्यवसाय सुरु गर्दाका अवस्था हाम्रो वातावरण कस्तो रहेको छ भनेर मैले कुराकानी गर्नेछु नागरिक सवाल सुन्दै गर्नु एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्ट धनगढीमा आज ओपनिङ हुँदैछ उद्घाटन हुँदैछ आज र भोलि उद्घाटनको दिनमा उहाँहरूले साङ्गीतिक कन्सर्ट पनि गर्नको लागि गायकहरूलाई पनि मगाउनु भएको छ र यो 2 दिनको समयमा उहाँहरूले विशेष किसिमले चाहिँ ग्राहकहरूलाई सन्तुष्ट पार्ने प्रयास हाम्रो छ भनेर बताइसक्नु भएको छ प्रेमजीले यो अब अहिले यो स्वदेशमा धनगढीमै हेर्ने हो भने पनि निकै धेरै फरक किसिमको यो व्यवसायहरू सञ्चालन गर्ने यो रेस्टुरेन्ट लाइनमा फरक ढङ्गले सञ्चालन गर्नको लागि युवाहरूकै यो अग्रसरतामा यो व्यवसायहरू रेस्टुरेन्टहरू खोलिराखेको छ यो सुखद पक्ष हो किनभने जहिले पनि विदेशै जानुपर्ने विदेशकै मुख ताक्नुपर्ने स्वदेशमा आयो भने काम नपाएर चाहिँ या त क्यारम खेलेर बस्नुपर्ने या यसो घुमेर चाहिँ दिन कटाउनु पर्ने जुन स्थिति थियो त्यसको अन्त्य युवाहरूले स्वयं गर्न कोसिस गरिराखेको चाहिँ पाइएको छ जुन हाम्रा लागि सबैका लागि सुखद कुरा हो
प्रेमजी, अब यो 7 वर्षको विदेश बसाइले पनि तपाईँले लामो अनुभव, फरक अनुभव दियो भनेर बताइसक्नु भएको छ। तपाईँलाई स्वदेश फर्किसकेपछि यो करोडौँको लगानी गरेर काम गर्नुपर्छ भनेर प्रेरणा र हौसला, तपाईँले एउटा मानसिक रूपमा तयार भएर त आउनु भएको थियो, तर यो काम गर्नुपर्छ भनेर हौसला दिने अनि प्रेरणा दिने मान्छे भएनन्, फेरि चाहिँ समस्या हुन्छ। हजुर, त्यो कोबाट प्राप्त गर्नुभयो? त्यो प्रेरणा चाहिँ मैले मेरै वाइफबाट गरेको, किनभने हामी म्यारेज भइसकेपछि हाम्रो जब बिहा भयो त्यसपछि हामी छुटेको हो, टाढा बसेको। अहिले 7 वर्षसम्म हामी अलग नै छौँ। अहिले भर्खरै हामी दुईजना जोडियौँ होइन। अब उसले पनि धेरै टेन्सन दियो, अब यतै केही हुन्छ, यतै केही गर्नुपर्छ भनेर मेरो वाइफबाट नै मैले यो प्रेरणा पाएको छु। स्पेसली भन्नुपर्दा म आफ्नो वाइफलाई नै क्रेडिट। विदेशमै कति बस्ने? हजुर, स्वदेशमा केही गर्नुपर्छ भन्ने। स्वदेशमा गर्नुभयो भने परिवारलाई पनि टाइम हुन सकिन्छ। अनि तपाईँको आफ्नो बिजनेस भनेको आफ्नो, मैले पहिलेदेखि बुझेको के भने आफ्नो भनेको आफ्नो नै हो। आफ्नो बिजनेस भनेको आफ्नो नै हो, चाहे तपाईँ सानो गर्नुहोस् चाहे ठुलो गर्नुहोस्। झन् तपाईँले त त्यही क्षेत्रको अनुभव पनि भएर यो भएर मलाई इजी नै हुन्छ, ह्यान्डल गर्न पनि इजी हुन्छ। लगानी गरेर असफल भइन्छ कि भन्ने डर छैन। त्यो सम्भावना मान्छे कसरी आउँछन्, कसरी चाहिँ ग्राहकलाई खिच्नुपर्छ, त्यो आइडिया छ, फुल्ली नलेज छ त्यसको लागि। त्यही भएर मलाई डर छैन यो क्षेत्रमा, म एकदम ढुक्क छु 100%। तपाईँको यो जुन आत्मविश्वास छ त्यसले सफलता पाओस्। धन्यवाद। हामी पनि शुभकामना दिन चाहन्छौँ। अब यो चाहिँ तपाईँको नेपालमा र विदेशमा काम गर्दाका फरक के कस्ता छन्? जस्तो नेपालीहरूले पनि विदेशमा गएर व्यवसाय सुरु गरे हुन्छ या जागिर गर्छ, तर स्वदेशमै तपाईँकै पनि फरक होला नि? नेपालमा र स्वदेशमा बिजनेस यस्तो छ सर, अब तपाईँको गल्फ कन्ट्रीहरूमा आफ्नो बिजनेस पर्सनल गर्न मिल्दैन होइन। त्यसको लागि तपाईँले फरेन कन्ट्री नै ताक्नुपर्ने हुन्छ। अब बाहिरतिर गएपछि अरू कन्ट्रीमा चाहिँ ठिक छ, राम्रो छ, त्यहीँको तपाईँको ग्रिन कार्ड पाउँछ, त्यहीँको भइसकेपछि त तपाईँले बिजनेस गर्न पायो र भोलि यहीँ अन्तिममा चाहिँ यहीँ आउन पनि पाइयो, छुट्टी आउन पाइन्छ, तपाईँको भ्याकेसन पर इयर आउन पाउँछ, तपाईँको 6 महिनामा आउनु पायो, आफ्नो बिजनेस भएपछि होइन। तर गल्फ कन्ट्रीमा बस्नेहरूलाई चाहिँ गाह्रो छ, आफ्नो बिजनेस गर्न मिल्दैन होइन। त्यो भएर आफूले सिकेको सिप चाहिँ यहाँ ल्याएर युटिलाइज गर्ने हो, यहाँ ल्याएर चाहिँ पैसा लगानी कति छ यहाँ ल्याएर हाल्ने हो। यो जस्तो तपाईँको स्वदेशको काम गर्नु र विदेशमा काम गर्नु त आकाश पातालकै जस्तो। आकाश पाताल नै फरक हो नि सर। अब किन नहुनु, आकाश पाताल फरक। अरूको अन्डरमा अरूको देशमा गएर काम गर्नु होइन र आफ्नो देशमा आफू राजा भएर आफ्नो बिजनेस चलाउनु भनेको आकाश पाताल फरक हो। त्यसो भए नेपालमा काम गर्न निकै सजिलो छ है? नेपालमा काम गर्न सजिलो छ, आफ्नै देश हो, भाषा मिल्छ, संस्कृति मिल्छ, धर्म मिल्छ, त्यो भएर सजिलै हो। अनि कुन पर्व कुन चाडमा के विशेषता हुन्छ सबै मिल्छ, त्यही आधारको तपाईँहरूलाई त्यो खानाको चाहिँ हजुर भेराइटिजहरू त्यही हिसाबले हामी मेन्टेन गर्छौँ। खाना सर, खाना त्यही हिसाबले मेन्टेन गर्छौँ हामी। संस्कृति वातावरण बुझेको हुँदा सजिलो हुन्छ। हजुर। र यो जस्तो बिरयानी भनेको अब यो चाहिँ अरब कन्ट्रीहरूकै खाना होइन, भारतमा पनि बन्छ बिरयानी भनेको। बिरयानी अरब कन्ट्रीको खाना होइन सर, बिरयानी जस्तै हुन्छ, एउटा खप्सा भन्छ त्यसलाई चाहिँ, त्यो हो। तर बिरयानी भनेको स्पेसली भारतको सरी यता अरब कन्ट्रीको होइन, भारतमा चाहिँ धेरै चल्छ बिरयानी। हजुर, भारत पाकिस्तानमा बढी खाने भनेको बिरयानी नै हो। पाकिस्तानीहरूले तपाईँको राइस खाँदैन, सधैँ रोटी नै हो खाने भनेको। यति राइस खान मन छ भने उनीहरूले बिरयानी खाने, घरमा पनि बिरयानी बनाउने। यो तपाईँको सेवा एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्टमा दिनमा तपाईँको लन्च डिनर सबै हुन्छ। साँझ कति बजेसम्म? बिहान कति बजेदेखि? बिहान ब्रेकफास्ट हुन्छ तपाईँको लगभग 8:30 बजे हाम्रो ओपनिङ टाइमिङ हुन्छ। 8:30 देखि बेलुका अब नर्मली 10:30 बजेसम्म। हजुर, 11 पनि बज्छ होला, कुनै दिन कन्सर्ट भएको दिन 11 पनि बज्छ होला, नभएपछि नर्मल 10:30 हाम्रो क्लोजिङ हुन्छ। त्यो बिचमा
तपाईँलाई ब्रेकफास्ट पनि पायो, लन्च पनि पायो, डिनर पनि पायो। त्योभन्दा एक्स्ट्रा तपाईँले केही खान चाहनुहुन्छ भने त्यो पनि पाइयो। किनभने हामीसँग 15 वर्ष लामो अनुभव भएका सेफ छन्, जुन यस्तो यस्तो चाहियो भनेर उसलाई हाम्रो मेनुमा नभएको चिज उसलाई भनिदियो भने उसले बनाइदिन्छ। एकदमै फ्यामिली वातावरण, त्यो अप्ठ्यारो मान्नै पर्दैन मन लाग्छ। जस्तो यो तपाईँले विदेशबाट फर्केर आएपछि सुरु गर्नुभयो, यो स्वदेशमै रोजगारी गर्नको लागि कतिको सहजता, यो जस्तो नियम, यो यता दर्ता गर्नुपर्ने, उता दर्ता गर्नुपर्ने कानुनी प्रक्रियाहरू पनि पुरा गर्नुपर्ने, कानुनी, हजुर, त्यसमा कतिको अप्ठ्यारो, कतिको सहजता महसुस गर्नुभयो? तपाईँको विदेशमा सिस्टम छ, तपाईँले यसरी कुदिराख्नु चाहिँ पर्दैन। यहाँ चाहिँ गाह्रो त गाह्रै छ आफ्नो देशमा, निकै दौडधुप दर्ता गर्नकै लागि, हरेक काम गर्नको लागि गाह्रो त गाह्रै नै छ। सरकारी काम गर्न, सरकारी काम, हजुर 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 एकदमै हो। किनभने यहाँ सिस्टम नभएको कारणले गर्दा पनि हो, सिस्टम छैन, त्यो भएर पनि हो। अब विदेशमा के हुन्छ भने सिस्टम छ तपाईँको, त्यो झेल्नु त परेन नि तपाईँले? झेल्नु त परेन सर, किन नपर्ने, झेल्नु त सबै नेपालीले पर्छ झेल्नु, सबैले झेलेका पनि छन्। मैले पनि त्यस्तै झेलेको हो, गाह्रो त गाह्रै भएको हल्का, खासै गाह्रो पनि भएन भनौँ, तर गाह्रो चाहिँ गाह्रै हो। अप्ठ्यारो चाहिँ अप्ठ्यारो पार्ने, कसरी सजिलो बनाउने त्योतिर नलागेर कसरी अप्ठ्यारो हुन्छ त्योतिर लाग्ने बढी चलन, सरकारी अफिसहरूमा चलन त्यो छ। तपाईँलाई इजी बनाउनु पर्ने हो तपाईँको कुनै पनि कामहरू, होइन? तर उहाँहरूले चाहिँ इजी नबनाएर चाहिँ अलिकता बङ्गाइदिने चलन छ क्या, त्यो चाहिँ अलिक गाह्रो छ। अहिले डिमोटिभेट गर्छ कम्तीमा। यो जस्तो विदेशतिर अब सुनिन्छ, तपाईँ बसेको साउदीमा चाहिँ के भयो, त्यहीँको नागरिकहरूलाई व्यवसाय गर्नको लागि सरकारले पुँजी दिन्छ। यहाँ पुँजी लगाउँछौँ भने पनि अलिकता यो पढ्न, तपाईँ त्यहाँको नागरिकको कुरो गर्नु छ भने त्यहाँको नागरिकलाई त पढ्छु भनेपछि अमेरिका नै पठाउँछ तपाईँको गभर्मेन्टको पैसाले। गभर्मेन्टले तपाईँको त्यहाँ पैसाहरू खर्च गर्ने हो, होइन? पहिला त अब धनी देश हो तपाईँको, पहिला त बसाएरै घरमै तलब दिन्थ्यो, सेलेरी आउँथ्यो उनीहरूको पनि। हाम्रो जस्तै हामी 30 दिन काम गरेर हामीलाई महिनामा सेलेरी थाप्थ्यौँ हामी, त्यसै गरी उनीहरूको पनि सेलेरी घरमा आउँथ्यो। तर अहिले नयाँ राजा आएबाट, पुरानो एउटा राजा हुनुहुन्थ्यो अब्दुल्ला भन्ने, उहाँ मरिसकेपछि नयाँ राजा एउटा उहाँकै नातिले अहिले त्यो डोरी सम्हालिसकेपछि, हजुर, त्यो गभर्मेन्ट सम्हालिसकेपछि चाहिँ, देश सम्हालिसकेपछि चाहिँ अहिले नयाँ रुल निकाले, त्यो सबै कटौती गरे, त्यो सबै डिडक्सन भयो तपाईँहरूको। अहिले काम गर्ने भन्ने सिस्टम निकाले, तर सिस्टम राम्रो छ, उनीहरूको जनता खुसी छन्, किनभने पैसै पैसा छ। पैसा तेलले मात्र छ, अरू त केही छैन। साउदीमा खेतीपाती पनि हुन्छ सर, कुनै ठाउँहरू छन् यस्तो, कुनै लोकेसनहरू छन् जुनमा खेतीपाती पनि हुन्छ। त्यो माटो पनि फेरि बाहिरबाट मगाएको माटो हो। अब कति धनी होला त देश माटै बाहिरबाट मगाउने भनेपछि, अब तपाईँ मरुभूमिको लागि माटो विदेशबाट लिएर त्यो माटो राखेर खेती गरेको छ। खेती गर्छ, त्यहाँ पनि फल्छ हजुरको, तपाईँको काँक्रा फल्छ, तपाईँको अङ्गुर फल्छ, मकै पनि फल्छ, काउली फल्छ, सब्जीहरू सबै फल्छन्, धान फल्छ, त्यस्तो छ। नत्र पुरै मरुभूमि हो? पुरै मरुभूमि छ, पुरै मरुभूमि। अहिले पनि धेरै मरुभूमि बाँकी छ। त्यो पहाडी एरियामा हो, हिउँ पनि जम्ने ठाउँहरू छन् तपाईँको चिसोमा, 2-3वटा त्यस्तो लोकेसनहरू छन् जुन ठाउँमा त्यस्तो। यो पहाड पनि मरुभूमि भयो कि? पहाड पनि मरुभूमि नै, मरुभूमि पहाड हो, तर बोट बिरुवाहरू छन्, हिउँ पर्छ, जाडोमा छ, जाडोमा टेम्परेचर एकदमै। त्यहाँको चाहिँ नागरिकहरूले गर्ने भनेको तेलकै बिजनेस हो, अरू पनि? त्यहाँको नागरिकले तेलको बिजनेस गर्न पाउँदैन, त्यहाँको सरकारले मात्र हो तेलको बिजनेस गर्ने भनेको। तेलहरू निकालेर तपाईँको रिफाइन्ड गरेर बाहिर देशहरू पठाउने। त्यहाँको नागरिक चाहिँ तपाईँको अहिले त जबमै प्रायः जब नै गर्छन्, त्यहाँ जब पनि गर्ने र आफ्नो बिजनेस पनि इजी छ। उहाँहरूलाई त्यत्रो ट्याक्सहरू, त्यत्रो भ्याटहरू तिर्नु पर्दैन, होइन? सरकारले केही गर्छु भनेपछि तपाईँको पैसा लगानी गरिदिन्छ। कानुन निकै कडा छ। कानुनको त कुरै नगर्नुहोस् तपाईँको। कानुन त अब तपाईँको यहाँ कुदिरहेको गाडी नेपालगञ्जदेखि पुलिसले हेरिरहेको हुन्छ कतिमा कुदिरहेको छ, त्यो कुन स्पिडमा गइरहेछ गाडी भनेर, त्यस्तो हुन्छ। अब त्यही भएर कानुन त कडा छ, घाँटी काट्ने देश हो, होइन? अलिकति चाहिँ गल्ती भए पनि सिधै अलिकति त्यस्तो अलिकति गल्तीमा त्यति त होइन, तर डर चाहिँ मान्छेलाई धेरै डर छ कि त्यो ठाउँमा।
त्यहीको नागरिकहरू कतिको त्यहीको नागरिक पनि धेरै डराउँछन्। त्यो तपाईँको कानुन त सबको लागि बराबर हो होइन, त्यो भएर त्यहीँको नागरिक पनि डराउँछ, धेरै डराउँछन्। तर त्यति सानो सानो कुराहरूमा चाहिँ त्यस्तो समस्या छैन अहिले आएर चाहिँ। अहिले चाहिँ अलिक त्यो डरले गर्दाखेरि जस्तो जो अपराधहरू हुन्छ नि त्यो त एकदमै कम होला नि त्यहाँ। अपराध हुन्छ पनि, नहुने चाहिँ होइन, हुन्छ पनि। तपाईँको महिनामा 2-4 जना मान्छे काटिएकै हुन्छ, हुन त नहुने होइन, काटिने हुन्छ पनि। तर अब अपराध यहाँको जस्तो त्यस्तो डराउनु पर्ने छैन। सर्वसाधारणको लागि चाहिँ राम्रो छ, देश चाहिँ एकदमै सेफ्टी छ। यो युवाहरूले विदेश गएरै मात्रै गर्न सक्छन् भन्ने हुन्छ कि फरक ढङ्गले यो धेरै अब सानो पुँजीबाट पनि गर्न सकिने अवस्था रहन्छ भन्ने महसुस भएको छ यहाँलाई? युवाहरूले विदेश गइराख्नुपर्ने अवस्था म देख्दिनँ। तपाईँले चाहेपछि नेपालमा पनि आफ्नै देशमा पनि केही गर्न सक्नुहुन्छ र लगानी, त्यसको लागि लगानी हुनैपर्छ र धेरै हुनुपर्छ भन्ने छैन। तपाईँसँग कति पुँजी छ, के कति पुँजी छ, त्यसैलाई युटिलाइज गरेर गर्न सकिन्छ। तर हामी नेपालीको बानी के भने तपाईँको लगानी धेरै गरेर अलि ठुलै बिजनेस गरौँ, आफूलाई नलेज नभएको बिजनेस गरौँ भन्ने हुन्छ। त्यो हुँदा चाहिँ समस्या हुन्छ तपाईँको होइन। नभएपछि आफूसँग के कति पुँजी छ त्यतिले आफूले सिकेका सिपहरू चाहिँ त्योबाट पनि अगाडि बढ्न सकिन्छ। विदेशी जानुपर्छ भन्ने छैन। यदि विदेशी तपाईँ जानुहुन्छ भने पनि आफूले सिकेको सिप लिएर चाहिँ जानु पऱ्यो। फेरि त्यसको लागि चाहिँ उसको फ्युचर सिकेर जानु पऱ्यो। हजुर, यता सिप सिकेर उता गएर त्यसलाई युटिलाइज गर्नु पऱ्यो। त्यही क्षेत्रमा काम वृद्धि हुन्छ पनि। अनि अर्को कुरो तपाईँको स्यालेरी पनि राम्रो हुन्छ र थोरै टाइममा तपाईँको अलि धेरै अब आम्दानी पनि हुन्छ र भोलि आएर यहाँ केही गर्न सकिन्छ। होइन भने सिपै नसिकेर जाने भने तपाईँको अब 10 वर्ष 12 वर्ष 15 वर्ष छन् त्यस्तो नेपालीहरू। तपाईँको सिप नसिकेर साउदीकै कुरा गर्ने हो भने सिप नसिकेरै जानेलाई कति पाउँछ उनीहरू? सिप नसिकेर जानेको लागि त तपाईँको कम्पनी हेरेर हुन्छ। तर म्याक्सिमम लेबरलाई चाहिँ म्याक्सिमम स्यालेरी भनेको अहिलेको 1,000 रुपियाँ छ। नेपालको कति? नेपालको तपाईँको अहिले 30,000 होला, 30,000 होला। सिप सिकेर जाने भने त्यो हिसाबले छ नि त। तलब छन् नेपालीहरू 10 लाख 12 लाख खाने नेपालीहरू पनि छन्, नहुने होइन। नेपाली भने फेरि कस्तो हुन्छ भने अब नेपालले नै कस्तो सोच्छ भने तपाईँको एयरपोर्टमा पनि यही हाम्रै इन्टरनेसनल एयरपोर्टमा पनि साउदीबाट आएको, पहिला यति साउदीबाट ल्यान्ड भएको छ कुनै प्लेन भने त्यसपछि यति फरेन कन्ट्रीबाट तपाईँको युरोपबाट कुनै प्लेन ल्यान्ड भयो भने साउदी अरबको मान्छेलाई चाहिँ ल निस्किनु भनेर हात तानेर बाहिर निकाल्ने चलन छ। किनभने त्यो कस्तो सम्झिन्छन् भने भेडा बाख्रा चलाउनु गएको हो कि भन्ने सम्झिन्छन्। तर सबै नेपाली त्यस्तो छैन। अरू छन् त्यस्तो राम्रो नेपालीहरू पनि छन्, 10 लाख 12 लाख 15 लाखसम्म खाने नेपालीहरू र आफ्नै बिजनेस गर्ने नेपालीहरू पनि छन्। आफ्नै बिजनेस पनि गर्न मिल्छ। तर आफ्नो प्राइभेट चाहिँ हुँदैन। तपाईँको एउटा त्यहाँको नागरिकलाई समात्नु पऱ्यो, त्यहाँको नागरिकलाई समात्नु पऱ्यो। उसलाई चाहिँ केही बेनिफिट दिनु पऱ्यो। उसलाई चाहिँ पर मन्थ कुन हिसाबले तपाईँले पे गर्ने, उसले लगानी सबै तपाईँले गर्नुपर्ने हो। मैले खालि मेरो चाहिँ फोटो हुन्छ, म मालिक भएको एज अ मालिक मेरो फोटो हुन्छ, मेरो नाम दर्ता हुन्छ, मेरो नामबाट तपाईँ बस्ने र आफूले चलाउने हो। अनि मलाई चाहिँ पर मन्थ कुन हिसाबले दिने त्यो पैसा एग्रिमेन्ट हुन्छ। त्यस्ता पनि नेपाली होटलहरू। त्यहीको मान्छे पनि जस्तो नेपालीहरू फ्रेन्डली हुन्छ भनेर भन्छ विदेशीहरूले, तिनीहरू कस्तो हुन्छ? फ्रेन्डली हुन्छ? मान्छे त सबै मान्छे हुन्, सबै एउटै हुन्। अब कोही कस्तो हुन्छ। तर अब फ्रेङ्कली पनि हुन्छन् धेरै मान्छेहरू। अब अलि कस्तो छ भने तपाईँको एकदम न्यारो माइन्ड छन् क्या त्यहाँका मान्छेहरूको। एकदमै कस्तो भने एकदमै साँगुरो छ क्या दिमाग। अब विश्वलाई बुझेको हुँदैन। अब साइन्सलाई बुझेको छैन होइन। अब टेक्नोलोजी कहाँ पुगिसक्यो, साइन्स के हो भन्ने पनि थाहा छैन उहाँहरूलाई। अब धेरै कुराहरू थाहा छैन साउदी अरबमा चाहिँ। यसको लागि चाहिँ पछाडि छ साउदी अरब। जस्तो नेपालको अब थोरै पढेको मान्छे भएर पनि अमेरिकामा के छ, जर्मनीमा के भएको थियो, पहिलो विश्वयुद्धमा के भएको थियो, दोस्रोमा के भयो भनेर गफ लगाउने हुन्छ नि, त्यस्तो हुँदैन? त्यस्तो पनि हुन्छन् हुन त। फरवर्ड पनि छन् साउदीहरू, नहुने होइन, पढे लेखेका पनि छन् अलिअलि। त्यही पनि धेरै जस्तो चाहिँ सादा तपाईँको सिधा लाटा नै छन् क्या साउदी।
चाउदीहरू चाहिँ जे छ काममा गरे काम गरे खायो पियो उनीहरूको लाइफस्टाइल नै अर्कै हुन्छ। तपाईँको हातमा एउटा मोबाइल र एउटा अब गाडी यहाँ साइकल किने जस्तै सस्तो हो, एउटा गाडी चाहियो उनीहरूलाई, एउटा मोबाइल चाहियो हातमा, सिगरेट भयो पुग्यो, उनीहरूलाई महिनाको तलब भन्छ त्यही खाने। उनीहरूको कुनै तपाईँको भिजन नै छैन कि अगाडि के गर्ने, भोलि गएर के गर्ने। जस्तो हाम्रो भिजन हुन्छ हामी चाहिँ अर्काको देशमा जान्छौँ, भोलि कमाएर चाहिँ आएर चाहिँ यहाँ यो गर्नु पर्ला भन्ने हुन्छ। तर उनीहरूको त्यो भिजन छैन, किनभने देश धनी छ, बेरोजगारलाई पनि तलब दिन्छ, बेरोजगारलाई पनि तलब दिन्छ घरमै बसाएर पनि। अब म अहिले रिसेन्टली गरिरहेको कम्पनीमा पनि तपाईँको 130 जनाभन्दा बढी आइमीहरूलाई तलब दिएर घरमै राखेको छ। किनभने अहिले सरकारले चाहिँ कस्तो नियम लगाइदिएछ भने तपाईँको 70% चाहिँ त्यहीँको पब्लिक हुनुपर्ने, त्यहीँको तपाईँको जनता हुनुपर्ने, काम गर्ने इम्प्लोइ, अनि 30% मात्रै हामीले चाहिँ हायर गर्न मिल्ने बाहिरको जनता। अब त्यहाँको जनताले कामै गरिदिँदैन। त्यो भएपछि कस्तो हुन्छ भने हामी 1 जना राखेर उनीहरू 3 जना राख्नुपर्ने हुन्छ कम्पनीले। अनि त्यो 3 जना घरमा बस्छन्, घरमै बस्ने हो। आउँछन् त कतिपय त घरमा 130 जना लेडिजहरू त हाम्रो घरमै बसाएर स्यालेरी दिइरहेछ। महिनाको तपाईँको लगभग 1,10,12 हजार रुपियाँ तलब पर्छ उनीहरूको। त्यति तलब महिना 130 जनालाई महिना पे गर्नुपर्छ, त्यो खातामै जान्छ सिधै। एकजनालाई 1,30,000 1,30,000 एकजनालाई। त्यहाँको यहाँको 1,30,000 नेपाली काम नगरी पाउँछ, काम नगरी पाउने त्यो। तर उनीहरूले फेरि अर्को के छ रुल भने उनीहरूले अरू ठाउँ चाहिँ काम गर्न पाइएन। त्यो हामीमा रजिस्टर भएको हुन्छ, त्यो उनीहरू सिस्टम हुन्छ। हाम्रोमा रजिस्टर हुने बित्तिकै तपाईँको त्यो अन्त जानै पाउँदैन, अन्त कहीँ जान पाउँदैन काम गर्न फेरि। अब त्यो होइन भने हाम्रो काम छोडेर महिलाहरूले जो घरमा बसेर तलब खाने नसकेर हो कि कम्पनीले बसाएको? कम्पनीले त्यो कोटा पुर्याउनको लागि गरेको, त्यस्तो चाहिँ कोटा पुर्याउनको लागि अहिले 3 क्याटेगोरीमा 70% पुर्याउनु, 3 क्याटेगोरीमा बाँडेको छ तपाईँको रेड, ग्रिन अनि येल्लो हो कि 3 क्याटेगोरीमा बाँडेको छ। तपाईँको त्यति त्यो तपाईँको उनीहरूले भनेको जति इम्प्लोइहरू उनीहरूको राखेन भने चाहिँ तपाईँको रेडमा पुगेछ भने कम्पनी, त्यसपछि कम्पनी नै सिल गरिदिने। त्यो भएर अब धेरै कम्पनीहरू अहिले बन्द पनि भए। यो लकडाउनको बेलामा चाहिँ तपाईँको लगभग हजार कम्पनीहरू बन्द भए साउदी अरबमा, त्यो धान्न नसकेर क्या त्यो नियम फाइनेन्स जान्न नसकेर हजार मान्छेहरू कम्पनीहरू बन्द भए। कति नेपाली फर्किए। कम्पनी चाहिँ के उत्पादन गर्ने हुन्छ त्यता? कम्पनी चाहिँ तपाईँको धेरै कम्पनीहरू छन्। तपाईँको उत्पादनको अब तेल सबभन्दा मेन भनेको तेल नै हो। तपाईँको जुन अमेरिकाले तेलहरू रिफाइन गरिरहेको छ त्यहाँ आएर, आरामको भन्ने एउटा ठुलो कम्पनी छ, उसले तेलहरू रिफाइन गर्छ। तपाईँको दिनकै तपाईँको ट्रिलियन लिटरहरू तेलहरू रिफाइन गर्ने हुन्छ उसले चाहिँ। अब त्यस्ता कम्पनीहरू थुप्रो छन्। तपाईँको गाडीका कम्पनीहरू छन्, बाइकका कम्पनीहरू छन्, अनि अब छन् घर बनाउने टाइल्सहरू भयो, मार्बल भयो, सिसाको कम्पनीहरू त थुप्रो छन्। फेरि हामी फर्केर एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्टकै कुरा गरौँ। कार्यक्रमको अन्ततिर छौँ प्रेमजी। हजुर, यो स्वदेशमा परिवारसँगै बसेर आफ्नै साथीभाइहरूसँग रमाएर बस्न पाउने जुन सुखद अवस्थाले त तपाईँ निकै खुसी हुनुहुन्छ। खुसी छु एकदमै 100%। यदि विदेश जानु पर्थ्यो भने गाह्रो हुन्थ्यो? विदेश जानु पर्थ्यो भने गाह्रो त भइहाल्छ नि सर। आफ्नो देश छोडेर अरूको देशमा जानुपर्दा गाह्रो नै हुन्छ। तर मैले एउटा भिजन पहिल्यैदेखि पुगेको थिएँ। अब गएपछि केही न केही गर्ने, होइन भने नर्मली छुट्टीमा आइन्छ, छुट्टीमा आइसकेपछि चाहिँ फेरि फर्केर जानुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब नर्मली मैले पहिले त्यो भिजन पुगिसकेको थिएँ। त्यो भएर अब चाहिँ जे होस् मलाई लाग्छ सेटल हुन्छु म यसमा, यो बिजनेसमा मलाई सक्सेस हुन्छ मलाई लाग्छ। यो करोड लगानी भएको छ, यसमा सोही अनुरूपको तपाईँको बिजनेस गर्न सकिएन भने त गाह्रो हुन्छ भनेर कहीँ होइन लागेको छैन तनाव त्यसमा। होइन 1% पनि छैन सर त्यसको लागि। भविष्य सुखद छ, फ्युचर यसमा मेरो छ भन्ने मलाई लागिरहेछ यसमा। र अर्को कुरा तपाईँको आत्मविश्वास भनेको जुन स्वाद, जुन सन्तुष्टि दिन्छु भनेर सोच्नु भएको छ, त्यो दिन सकिन्छ भनेर तपाईँ एकदमै स्पष्ट र प्रष्ट हुनुहुन्छ। त्यसमा म 100% छु। यसमा चाहिँ यो कुरामा चाहिँ तपाईँले जुन सोध्नुभयो, हाम्रो चाहिँ तिनवटा कुरोमा चाहिँ म कम्प्रोमाइज कहिले पनि गर्दिनँ, होइन।
तपाईँको क्वालिटी क्वान्टिटी र हाइजिन यो 3टा कुरो कहिले पनि कम्प्रोमाइज हुँदैन। रेट भनेको तलमाथि हुन्छ, त्यो त आफ्नो ठाउँमा छ। भोलि अहिले 320 रुपियाँ किलो छ चिकन, भोलि 500 रुपियाँ किलो होला होइन। भोलि 500 रुपियाँ किलो भएपछि पनि हामीले त्यही दाममा मोमो बेच्ने भन्ने त हुँदैन। प्रेमजी, यहाँको व्यावसायिक सफलताको कामना गर्न चाहन्छौँ। 30 वर्षको युवा भएमै विदेशमा 7 वर्ष बसेर त्यहाँको सिप र अनुभव लाई चाहिँ बटुलेर यहाँ आउनुभएको छ र यहाँ पनि अब धेरै लामो अनुभव भएका रेस्टुरेन्ट क्षेत्रमै 5 स्टार होटलसम्म पनि काम गरेको मास्टर सेफ तपाईँहरूसँग रहेछन्। ती व्यक्तिबाट यहाँको नयाँ युवाहरूले पनि सिप सिक्ने अवसर एउटा त्यो पनि हो, त्यो गरून्। तपाईँको व्यावसायिक सफलताको कामना गर्न चाहन्छौँ। एलिनाज लन्च बार एन्ड रेस्टुरेन्टको आज ओपनिङ आज र भोलि अन्तमा हाम्रो ग्राहकहरू अथवा के अरे श्रोताहरूलाई, तपाईँका ग्राहकहरूलाई के भन्नु चाहनुहुन्छ? श्रोताहरूलाई चाहिँ आजबाट म सबैलाई नमस्कार गर्दछु होइन। सबैजना एकपटक आइदिनुहोस्, भिजिट गरिदिनुहोस् एलिना लाउन्ज बार। हामीले नयाँ टेस्ट दिने प्रयास गरेका छौँ होइन। नयाँ कुरोहरू तपाईँले देख्नुहुन्छ त्यो ठाउँमा। सबै कुरोहरू हाम्रो इम्प्लोइदेखि लिएर हाम्रो इम्प्लोइमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो हाइजिन तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो फुड तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो सबै कुराहरू तपाईँले हेरेर एकपटक भिजिट गरिदिनु होला, त्यसपछि आफै थाहा पाउनुहुन्छ। धन्यवाद। त्यसपछि पटक पटक आउने मन तपाईँहरूको आफै एकपटक आएपछि पटक सधैँ आउनुहुन्छ, त्यो त विश्वास छ। हवस् प्रेमजी, तपाईँको व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो। आज उद्घाटन रहेको छ 11 बजे। आदरणीय श्रोता, एलिनाज लाउन्ज बार एन्ड रेस्टुरेन्ट एभरेस्ट बेङ्गोको ठिक्क पछाडि उहाँहरूले आज उद्घाटन गर्दै हुनुहुन्छ। आज र भोलि को विशेष दिन रहेको छ। सो अवसरमा तपाईँहरू सपरिवार गएर त्यहाँ खानाको स्वाद, त्यहाँको वातावरणको अनुभव गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्दै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।